आज हामीले एसई को साइंस को री एक्जाम को स्पेशल क्लासेस हजुरलाई थोरै हल्का मात्र पढेर कसरी पास हुने, साइन्समा एनजी क्लियर कसरी गर्ने त्यसको बारेमा छलफल गर्छौं साथीहरु। हामीले अब साथीहरु के गरिराखौं भन्दै म्याथको क्लास पनि मैले गराइराछु, म्याथको फिक्स क्वेशन वाला भिडियो पनि हालिसकेको छु। तर अब इंग्लिशमा पनि एनजी लाको को हुनुहुन्छ हैन, इंग्लिशको भिडियो पनि राखेको छु साथीहरु मैले। तर सोशलको एनजी लाको साथीहरु छ नि, सोशलको भिडियो पनि गराएर राखिसकेको, त्यो भिडियो पनि हेर्नु होला एकचोटी, हजुरलाई सजिलो हुन्छ के। अब कोही साथीहरुलाई अप्सनल म्याथ भइरहनु भयो मलाई कमेन्टमा के गर्नु भएन, अप्सनल म्याथ लाग्छ भने साथीहरुले फेसबुक में मैसेज गर्नु, हजुरलाई मैले इम्पोर्टेन्ट क्वेशन हजुरलाई मैले मैसेज में पठाइदिन्छु है साथीहरु। ल अब साइंस को हेर्नुस् त, सन्द सुरुमा साइंस कति हुन्छ, फुल मार्क भनेको साथीहरु 75 मार्क हुन्छ, अब पास मार्क भनेको 27। हाम्रो यो भिडियोको स्पेशल फोकस भनेको साथीहरु 27 है, हामी ट्याक्क पास हुने। हाम्रो उद्देश्य भनेको यसमा एनजी क्लियर गर्ने, हामीले ए प्लस ए ल्याउने कुरो हैन, हामीले साथीहरु यहाँ भनेको सी प्लस सी देखि हाम्रो बी है साथीहरु। उद्देश्य भनेको हाम्रो ट्याक्का एनजी क्लियर मात्र उद्देश्य हो कि साथीहरु। सन्द सुरुमा साइन्सको क्वेशन प्याटर्न बुझौँ है साथीहरु के हो। क्वेशन प्याटर्न भनेको साथीहरु 10 वटा 1 मार्क्स आउँछ, एमसीक्यू मल्टिपल चोइस क्वेशन। हजुरलाई मैले के सिकाउँछु भन्दा यसमा मल्टिपल क्वेशन हजुरले जान्नु भएन नि, 5 वटा जानेको आयो 5 वटा नजानेको आयो। त्यसमा अब 5 वटा नजानेको आउँदाखेरि त्यसलाई ढुक्क 100% मिलाउने कसरी त्यो ट्रिक सिकाउँछु हजुरलाई साथीहरु। अब नजानेको हुन्छ नि एमसीक्यू त सबै जान्नेको हुन्न, नजानेको खण्डमा पनि कसरी जम्मै नजान्दा पनि कसरी एमसीक्यू मिलाउने त्यो पनि सिकाउँछु हजुरलाई। तर अर्को भनेको भेरी सर्ट क्वेशन 9 वटा 1 मार्क्स आउँछ 9 वटा। अर्को भनेको साथीहरु सर्ट क्वेशन 14 वटा हुन्छ 2 मार्क्सको 28। अर्को भनेको साथीहरु लङ क्वेशन 7 वटा 4 मार्क्सको 28 गर्दा 75 हुन्छ। हाम्रो साथीहरु यसमा उद्देश्य भनेको जस्ट पास हुने है साथीहरु, एनजी क्लियर गर्ने हो, त्यहाँ 11 राम्रोसँग पढ्ने हो, 12 मा 4 जीपीए ल्याउने, त्यो हो हाम्रो साथीहरु उद्देश्य। सन्द सुरुमा हेर्नु साथीहरु, हाम्रो टोटल युनिट साइन्समा कतिवटा 19 वटा छ हैन साथीहरु, 19 वटा छ। हामीले यहाँ साथीहरु पढ्ने हेर्नु 10 वटा मात्र पढ्ने हो साथीहरु। जम्मै पढेर हामीले ए प्लस लिएर मतलबै छैन कि हामीलाई। हाम्रो उद्देश्य भनेको एनजी क्लियर गर्ने हो सबैलाई। अब एनजी आयो, अब एनजी आएको साथीले त ए प्लस ल्याउँछु भनेर सोध्ने हैन, पास हुने हो कि एनजी क्लियर गर्ने भनेर सोध्ने हो। हामीले साथीहरु 10 वटा मात्र पढ्छौं, 9 वटा पढ्दैनौं है, 9 वटा एकदम हार्ड लाग्ने त्यो पढ्दैनौं। अब के पढ्दैनौं त्यो जानौं न तपाईला, के पढ्दैनौं भनेपछि साथीहरु हेर्नुस् त, पढ्न नपर्ने एकाइहरु युनिट 2 क्लासिफिकेसन अफ लिभिङ बीइंग्स, यो भनेको अलि गाह्रो हुन्छ कि साथीहरु, सजीवहरुको वर्गीकरण यो पढ्दैनौं। अर्को 4 मा भनेको हेरिडिटी, हेरिडिटी भनेको वंशाणुक्रम, वंशाणुक्रम यो पनि पढ्दैनौं साथीहरु। अर्को भनेको साथीहरु वेभ तरंग, यो पनि पढ्दैनौं। तर 11 यु एकाइ 11 को साथीहरु इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म, यो पनि पढ्दैनौं है साथीहरु। जो साथीलाई म्याथ लागेको छ, सोशल लागेको छ, इंग्लिश लागेको छ, तर अरु कुनै सब्जेक्ट लागेको छ भने मलाई कमेन्ट गर्नु है। मैले म्याथ सोशल इंग्लिशको भिडियो राखिसकेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, री एक्जामको स्पेशल फिक्स क्वेशन वाला भिडियो राखेको छु। जो साथीलाई अप्सनल म्याथ लागेको छ नि, त्यो साथीले मलाई फेसबुकमा कमेन्ट म्यासेज गर्नु है, मैले पठाइदिन्छु हजुरलाई। अब अर्को पढ्न पर्ने भनेको साथीहरु 12 को युनिभर्स ब्रह्माण्ड पनि पढ्न पर्दैन साथीहरु, यो पनि गाह्रो छ कि, यसमा थ्योरी छ जता नामको त्यो पर्दैन। हाम्रो भनेको साथीहरु 40 सम्म ल्याउने उद्देश्य हो के साथीहरु। अर्को पढ्न नपर्ने भनेको 15 को केमिकल रिएक्सन। धेरै साथीहरुलाई त केमिकल रिएक्सन सम्झिन ए CO2 प्लस NH3 के हुन्छ तनाव, यो भन्दा यो पढ्दै नपर्ने साथीहरु, सजिलै पास हुने हो कि। हल्का खोक्न मिल्ने सब्जेक्ट हुन्छ नि, त्यो खोप त हल्का के लेख्न मिल्ने कि, अलि थ्योरी मिलाएर पनि लेख्न सक्ने। अब क्लाइमेट चेन्ज यो पनि छ नि, यस्तो यस्तो मात्र पढिन्छ कि साथीहरु, हामीले मिलाएर पनि लेख्न सक्ने। त्यो एक जी हो त्यही वाला नपढ्ने कि साथीहरु, त्यो गाह्रो हुन्छ, तपाईलाई दुःख पनि हुन्छ, त्यो पनि नपढ्ने। अब अर्को 16 मा भनेको ग्यासेस, यो पनि पढ्न पर्दैन। 18 मा भनेको हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड, हाइड्रोकार्बन र यसका यौगिकहरू भन्ने छ नि, त्यो पनि पढ्ने। ए यस फेरि तपाईले फेरि यो भन्नु होला, जम्मै नपढ्ने भनेर कसरी पास हुनु होला भन्नु होला, मैले पास हुने पनि देखाउँछु हजुरलाई सजिलो तरिकाले, त्यो पढ्नु भने ढुक्क पास हो कि साथीहरु। अब 19 मा भनेको केमिकल युज इन डेली लाइफ, यो पनि पढ्दैन। अब हामीले साथीहरु अब के पढ्ने त त्यसको बारेमा छलफल गर्नु। त्यो भन्दा सुरुमा साथीहरु हाउ टु सल्भ मल्टिपल चोइस क्वेशन, यो तपाईलाई यो यसको ट्रिक बताउँछु, यसको के ट्रिक हुन्छ। अब नजानेको खण्डमा के गर्ने, यो भनेको 10 वटा 1 मार्क्स आउँछ साथीहरु। यसमा कस्तो हुन्छ हेरी साथीहरु, प्याटर्न भन्दाखेरि धेरै साथीलाई प्याटर्न थाहा नभएर हो कि एमसीक्यू बिग्रिने। एमसीक्यू को प्याटर्न थाहा पाउनु भयो भने हजुरले 100% कति 9 वटा त ढुक्क मिलाउनुहुन्छ यो भिडियो हेर्नु। एमसीक्यू को प्याटर्न भनेको एनबीले कसरी राख्छ भन्दाखेरि यो हुन्छ नि, नम्बर एमा दुईटा एन्सर हुन्छ, बीमा दुईटा एन्सर हुन्छ, सीमा दुईटा एन्सर हुन्छ, त्यसपछि यो डी मा छ नि, डी मा दुईटा एन्सर। यो फेरि साथीहरु त्यतिकै हैन हाम्रो एग्जाम मा हुन्छ नि इन्टरनेट मा जहाँ पाइदै राखिदिन्छन् सरहरुले, थाहा हुन्न नि त तिनीहरुलाई। यो भनेको एनईबी को प्याटर्न हो। यो ए मा दुईटा राख्नै पर्छ, बी मा पनि दुईटा राख्नै पर्छ, सी मा पनि दुईटा राख्नै पर्छ, डी मा पनि दुईटा राख्नु पर्छ। अब यति गर्दाखेरि त 8 मार्क्स मात्र भयो, तर 10 वटा हो हाम्रो। त्यहाँ के गर्छ भन्दाखेरि एनईबी ले आर्को राख्दाखेरि के गर्छ भने साथीहरु, आर्को भनेको एउटा ए मा थप्छ, बुझ्नु, आर्को फेरि साथीहरु सी मा थप्छ। 80% चार्ज ए र सी मा थप्नु हुन्छ। इफ यदि यता उति गरौ भने साथीहरु बी र डी मा गराइदिन्छ, एक उन्टा थप्छ, यसरी 10 मार्क्स गराउँछ। अब हजुरले मानौ 5 वटा जान्नु भयो हैन, 5 वटा जान्नु भयो, के गर्छ 5 वटा जान्नु भयो, यो ए मा दुईटा एन्सर आइसक्यो हजुरको, त्यहाँ सी मा पनि दुईटा एन्सर आइसक्यो। अब मानौ डी मा एउटा छ, डी मा एउटा भने अब तीनटैमा बी लगाइदिनु, दुईटा त ढुक्क मिल्छ, 9 वटा त सहज मिल्यो नि। यसरी ट्रिक लगाउनु हजुरले, बुझ्नुभयो। अब हजुरको यो ए र सी मा एक उन्टा छ, एक उन्टा मिल्यो, तर हेर्नुस् त बी मा र डी मा दुईटा एन्सर आइसक्यो हैन, तपाईले टिक लगाइसक्नु भयो। अब अरु जान्नु भएन, त्यस भन्ने हो कि सबै ए मा लगाइदिनुस् कि सबै सी मा लगाइदिनु। यो प्याटर्न ध्यान दिनुस्, यो प्याटर्न गर्नुभयो भने ढुक्क मिल्छ के साथीहरु, डराउनै पर्दैन एमसीक्यूलाई। हामीले यसबाट त्यतिकै हजुरले जान्दै नजाने पनि 5 मार्क्स त जसरी पनि ल्याउनुहुन्छ यो प्याटर्न मा गर्नुभयो भने। अब एक दुईटा जान्नु भयो भने त 8 9 ढुक्क आउँछ। अब साथीहरु यहाँ भनेको हामीले भनेको पढ्न पर्ने एकाइहरु, यसमा मैले फिक्स क्वेशन भनेर त गराए हैन साथीहरु, हजुरहरुले कमेन्ट गर्नुभयो एन्सर सहित सोलुसन सहित ल्याउनु पर्यो, हजुरले भन्नुभयो भने मैले त्यसको भिडियो पनि गराउँछु। अब कोही साथीहरुलाई अलि चाँडै चाहियो भने त त्यो साथीहरुले मलाई फेसबुक मा कमेन्ट गर्नुस्, यो युनिटको नाम कमेन्ट गर्नु कि कुन युनिट हजुरलाई अलि अप्ठ्यारो लाग्छ त्यसको मैले पठाइदिन्छु। 1 मार्क्स मा के आउँछ, 2 मार्क्स मा के आउँछ, 3 मार्क्स मा के आउँछ, सबै पठाइदिन्छु। अर्को भनेको साथीहरु सबभन्दा हामीले पढ्न पर्ने भनेको साइन्टिफिक स्टडी छ नि, यो सैद्धान्तिक वैज्ञानिक अध्ययन भन्ने, त्योबाट 3 मार्क्स आउँछ। के आउँछ, एउटा साथी हजुरलाई भेरी सर्ट क्वेशन आइदिन्छ, एउटा भनेको साथीहरु सर्ट क्वेशन। मैले यसरी गराएको छु हजुरले बुझ्नु, फेरि यसबाट 4 मार्क्स आउन्न के, 4 मार्क्सको लागि प्रिपरेसन गर्नै परेन। नाइन त हजुरले 1 मार्क्सको लागि पनि गर्नुभयो, 4 मार्क्सको लागि त तनाव हुन्छ नि, त्यो गर्न परेन त कति सजिलो भयो। एउटा भेरी सर्टको लागि गर्नु, एउटा सर्ट क्वेशनको लागि। अब अर्को भनेको पढ्न पर्ने भनेको 3 को साथीहरु, लाइफ साइकल अफ हनीबी। यसबाट साथीहरु जस्ट 2 मार्क्सको मात्र आउँछ है साथीहरु, जस्ट 2 मार्क्सको मात्र आउँछ, त्यति ध्यान दिन पर्दैन। कि उसको यो ड्रोनको फंक्सन आउँछ, त्यहाँ वर्कर बी को, त्यहाँ क्वीन बी को, त्यस्तोको सर्ट क्वेशन एउटा आइदिन्छ। नाइ पनि साथीहरु यसबाट जान्न पर्ने भनेको फिगर पनि जान्नु है, लाइफ साइकल पनि जान्न पर्छ, त्यसबाट आइदिन सक्छ, फिगर गराउन भनेर पनि आउन सक्छ। अब अर्को भनेको साथीहरु केबाट आइदिन्छ भन्दाखेरि यो पढ्न पर्ने भनेको सजिलो हजुरलाई युनिट 5 बाट फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेस। यसबाट 6 मार्कको आउँछ साथीहरु, 6 मार्कको आउँछ। एउटा सर्ट क्वेशन आउँछ साथीहरु 2 मार्कको, एउटा लङ क्वेशन आइदिन्छ, बुझ्नुभयो, लङ क्वेशन आइदिन्छ। यो इम्पोर्टेन्ट, यसबाट साथीहरु इम्पोर्टेन्ट फिगर भनेको हार्टको, के ह्युमन हार्टको। धेरै साथीहरुलाई के जान्नुन्न भन्दाखेरि ह्युमन हार्ट कसरी गराउने, हजुरलाई मैले सजिलो तरिकाले सिकाउँछु। यहाँ हेर्नुस् त, यहाँ मैले गराएन नि, यहाँ मैले ह्युमन हार्ट गराइदिन्छु, तपाईलाई कति 10 सेकेन्डमा ह्युमन हार्ट यही पेनले गराउँछु। हेर्नु उस्तै भन्छ, हजुरले यो प्रोसेस यही कापी कलम लेख्नुस्, सबैलाई कापी कलम लेख्नुस्, हजुरलाई मैले सिकाउँछु। कलम लेख्नु भयो नि, सन्द सुरुमा के गर्नुस्, पेन लिनुस्, तर सन्द सुरुमा हार्ट गराउने। हार्ट त बानी लागेको हुन्छ नि हामीलाई स्कुलमा, अब गर्दाखेरि त बुझ्नु भयो स्कुलमा, अब ट्याक्क हार्ट गराइदिनु यसरी हल्का छड्के पारेर यस्तो गर्नुस् हैन। त्यहाँ के गर्नुस् भन्दाखेरि यहाँ छिम एउटा ट्याक्क यस्तो गरिदिनु, त्यहाँ तल पनि तान्दिन्छ एउटा, अनि त सेप लिन थालिसक्यो नि, सेप लिन थालिसक्यो। अब डराउनु पर्दैन साथीहरु, त्यहाँबाट एउटा यसरी निकालिदिनुस्, यो गर्नुस्, त्यहाँबाट यसलाई स्याट्टै यहाँ ल्याउनुस्। हेर्नुस् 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 साथीहरु, ट्याक्क यसो गर्नुस्। त्यहाँबाट यसबाट के गर्नुस् भन्दाखेरि यहाँबाट एउटा यस्तो गराएर यहाँबाट लग्नुस्, यस्तो गर्नुस्, त्यहाँबाट 1 2 3 यस्तो गरेर यसरी तान्नुस्, बुझ्नुभयो नि साथीहरु। यस्तो गर्नुस्, त्यहाँबाट यहाँ सिमबाट दुईटा गर्नुस्, त्यहाँबाट यतातिर 3टा। अब नाम त हजुरले घोक्न पर्छ है, नामहरु मैले सिकाउनु, हजुरले घोक्ने हो त भनेको। त्यहाँबाट यस्तो गर्नुस्, त्यहाँबाट यसलाई ट्याक्क यस्तो, हेर्नुस् त यसरी सिप लियो कि नहीं उस्तै हजुरलाई मैले यहाँ मोबाइल समातेर एउटा हातले मोबाइल चलाएर एउटा हातले गराउँदा पनि यस्तो राम्रो भयो। हेर्नुस् त हजुरले राम्रोसँग प्रोसेसमा गराउनु भने उस्तै बन्छ। हजुरले यतिको अब फिगर आइदियो यतिको 4 मार्क्समा आइदिन सक्छ फिगर यतिकै गराउनु भयो भने 2.5 त इजिली पाउनुहुन्छ के नाम पनि नलेखेर। ल यो पनि भयो नि यो जान्नुस् है फेरि। अब अर्को पढ्न पर्ने भनेको कुन भन्दै साथीहरु युनिट 6 नेचर एन्ड इन्भाइरनमेन्ट 3 मार्कको आउँछ साथीहरु। एउटा एमसीक्यू को लागि आइदिन्छ एउटा भनेको सर्ट क्वेशन। यसबाट साथीहरु तपाईले 4 मार्क्सको लागि प्र्याक्टिस गर्न परेन के धेरै साथीहरुले झुकेर 4 मार्क्स पनि गर्दिनुहुन्छ नजानिकिन। अब अर्को पढ्न पर्ने भनेको साथीहरु 7 को यो भनेको धेरै साथीहरुलाई आउने क्वेशन हो के। यो भनेको 7 मा पनि पढिन्छ मोशन र फोर्स के भन्छ चाल भन्छ मोशनला चाल र बल भन्छ 5 मार्क्सको आइदिन्छ अझै साथीहरु। यसबाट के हुन्छ भन्दा एमसीक्यू एउटा आइदिन्छ सर्ट क्वेशन दुईटा आइदिन्छ हुन्छ यसबाट 4 मार्क्स एउटा 5 मार्क्स। अब अर्को भनेको साथीहरु प्रेशर भनेको बल के भन्छ प्रेशरला चापबाट 2 मार्क्स आउँछ एउटा एमसीक्यू आउँछ साथीहरु एउटा भेरी सर्ट क्वेशन। यसको लागि साथीहरु सर्ट क्वेशनको लागि प्र्याक्टिस गर्न परेन 1 मार्क्सको लागि दुईटा प्र्याक्टिस गर्नुस् है बुझ्नुभयो। 4 मार्क्सको पनि परेन सजिलो भयो हजुरलाई। अब कोही साथीहरुलाई मलाई यो पास छ यो प्रेशरको बाट हजुरलाई 1 मार्क्सको लागि दिन पर्यो इम्पोर्टेन्ट भन्नु भने मलाई फेसबुकमा मेसेज गर्नुला मैले पठाउँछु हजुरलाई। अर्को इम्पोर्टेन्ट भनेको साथीहरु पढ्न पर्ने सजिलो चाहिँ हिट यसबाट 4 मार्क्स आउँछ साथीहरु त्यो पनि लङ क्वेशन। हेर्नुस् त लङ क्वेशन आउँछ यो पनि पढ्न पर्यो। मैले पढ्न नपरेको पर्दैन भनेको त्यो नपढ्नुस् यो मात्र पढ्नु साथीहरु इजिली पास भइन्छ। हामीले A+ ल्याउने हैन NG क्लियर गर्ने त्यो ध्यान दिनुस्। पहिला कोही साथीले हाबा जम्मै पढ्दिनुहुन्छ त्यहाँ अप्ठारो भन्ने सजिलो नपढ्ने गर्नुहुन्छ त्यहाँ एक्जाममा अप्ठारो बिगार्नुहुन्छ सजिलो बिग्रि त्यहाँ सजिलो नजानिन्न त्यो हुन्छ समस्या। अर्को पढ्न भन्ने भनेको 14 क्लासिफिकेसन अफ एलिमेन्ट्स यो भनेको 4 मार्क्स यसबाट पनि लङ क्वेशन आइदिन्छ। हजुरलाई यो फिगर वाला छ नि गोलो गोलो गराउने p भनेको कति हो त के भन्छ नि त्यसबाट आइदिन सक्छ। अब अर्को भनेको साथीहरु 13 को इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी यसबाट 5 मार्क्स आउँछ साथीहरु एउटा एमसीक्यू आइदिन्छ एउटा भनेको लङ क्वेशन। हामीले सर्ट क्वेशनको लागि प्र्याक्टिस गर्न परेन यसबाट साथीहरु त्यो ध्यान दिनुस्। अब लास्ट भनेको साथीहरु एउटा हामीले पढ्न पर्यो भनेको 17 को मेटल एन्ड नन मेटल यो त हजुरलाई धेरैला साहा होला हजुरले यसको मिलाएर पनि लेख्न सक्नुहुन्छ नन मेटल को फंक्शन के हो त्यस्तो सोधिन सक्छ। 2 मार्क्स आउँछ दुईटै फेरि केमा आइदिन्छ साथीहरु भेरी सर्ट क्वेशन 1 मार्क्स मा। अब कुनै एउटा 1 मार्क्स को लागि साथीहरु एउटा वर्ड कि 1 लाइन लेखे इनफ हुन्छ साथीहरु। कोही साथीले फेरि त्यतिकै हावा लेख्दिनु हुन्छ त्यो गर्न पर्दैन। अब लास्टमा के जान्न पर्छ साथीहरु इम्पोर्टेन्ट फिगर हामीले जान्नै पर्ने फिगर पास हुनको लागि एनजी क्लियर गर्नको लागि नपढिकिन कि साइन्समा कोहीले सक्दैन म त फेलै हुन्छु यार जस्तो मलाई त जसरी तसरी पास भए पुग्छ भन्ने साथीहरु त्यो साथीले फिगर हेर्नै पर्यो। एउटा भनेको लाइफ साइकल अफ हनी बी अर्को ल अफ डोमिनेन्स भनेको साथीहरु के हो भन्दाखेरि त्यो छ नि यो मेन्डेलको यो कालो खरायो सेतो खरायो दुईटाको क्रस भएपछि कस्तो हुन्छ भन्ने वाला के यो भनेको ह्युमन हार्ट मैले सिकाइसकेको छु हजुरलाई। अर्को स्ट्रक्चर अफ आई आहा को चित्र के साथीहरु त्यहाँ ग्लास प्रिज्म के भन्छ प्रिज्म यसको बारे साथीहरु यो भनेको साथीहरु एउटा छ नि साथीहरु के भन्छ त्यो रेम्बो वाला के रेम्बो वाला कतिवटा कलर छुट्टिन्छ भन्ने त्यो वाला पनि जान्नुस्। त्यहाँ कन्केभ र कन्भेक्स को लेन्स को कस्तो हुन्छ के कसरी जान्छ कस्तो फाइदा बेफाइदा के छन् यसका भनेर त्यो टाडाको हो कि नजिकको त्यो पनि बुझ्नुस्। तर अर्को भनेको साथीहरु ल्याबमा CO2 र NH3 ग्यास कसरी बनाउने त्यसको फिगर पनि जानेर जानुस्। जो साथीले फेलै हुन्छु म त पास भए मात्र पुग्छ भन्ने साथीले फिगर जान्नै पर्छ है। तर मैले पढ्न भनेको साथीहरुले पढ्नु तर अब कोही साथीहरुलाई म्याथ लागेको छ म्याथमा एनजी आएको छ सोशलमा एनजी आएको छ इंग्लिशमा एनजी आएको साथीलाई मैले भिडियो राखिसकेको छु। अब कोही साथीहरु हुन्छन् अप्सनल म्याथ लागेको साथीले मलाई उसमा फेसबुकमा मेसेज गर्नु हजुरलाई मैले पठाउँछु है। अब कुनै पनि नजानेको क्वेशन छ भने कमेन्ट गर्नुला साथीहरु मैले रिप्लाई गर्छु हजुरलाई सकेसम्म चाँडो रिप्लाई गर्छु। आजलाई यति अब नजानेको केही छ भने क्वेशन गर्नुला साथीहरु।